कौसलटारबाट बालकोट हुँदै बिरुवातर्फ जाने रणनीतिक सडकको सिरुटार पुलबाट चार्दोबाटोसम्म कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। यो सडक अर्नीको हाइवेको कौसलटार चोकबाट सुरु भएर बालकोट सिरुटार हुँदै बिरुवातर्फ जाने सडक हो। यो सडक निर्माणको ठेक्का वर्ल्डवाइड PR सुसन जेबीले पाएको थियो। यो सडक अन्तर्गत कौसलटार बालकोट खण्डको कालोपत्रे 2 वर्ष पहिले नै सम्पन्न भइसकेको थियो। सिरुटार पुलदेखि चार्दोबाटोसम्म अहिले कालोपत्रे गर्ने काम भएको छ भने चार्दोबाटोबाट बिरुवासम्मको कालोपत्रे तथा सडक विस्तार तथा सुधार यसपछिको योजनामा रहेको बताइएको छ। आज यो सडकको बिरुवाबाट सूर्यविनायकसम्मको वर्तमान भिडियो देखाउँदैछौँ।